ल अब सुरु गरौँ है क्लास। अहिले पछाडि आउनेहरूले नि एटेन्डेन्स गरिदिनुहोस् है सबैले। सर हजुर हजुर यो अस्तिको डबल डिक्लाइनिङ ब्यालेन्सको जुन थियो नि सर, हजुर हजुर त्यसमा हाम्रो सुरुमा एसएल डिप्रिसिएसन भनेको 15,000 आउँछ, अनि त्यसपछि यता डिबिबी त एसएल त्यसपछि त्यही अनुसार गर्दै जाँदाखेरि हाम्रो त एसएल त त्यो डिबिबी आएन। हो एकचोटि है त त्यो क्वेसन हजुर कहिले पनि कन्भर्ट भएन नि। मतलब त्यो क्वेसन मिलेन के भयो भन्दाखेरि त्यस्तो टाइपको क्वेसनलाई त्यो टाइपको क्वेसनलाई डबल डिक्लाइनिङ ब्यालेन्स विथ स्विच ओभर टु स्ट्रेट लाइन गर्न नमिल्ने रहेछ है भनेको। जब स्विच ओभर भएन नि ट्राई गर्दाखेरि त्यो क्वेसन मिलेन, त्यसलाई अब के गर्न सकिन्छ भन्दा जस्तो इन्भेस्टमेन्ट हाम्रो कति थियो 1 लाख थियो होइन, 1 लाख रुपियाँ अनि त्यसको स्यालरी भ्यालु चेन्ज अर्कै भ्यालु दिँदाखेरि चाहिँ मिल्छ। फेरि स्यालरी भ्यालु सायद 0 दियो भने मिल्छ होला, हेर्नु क्यालकुलेट गरेर हेर्नुहोस् एकचोटि होइन। हामीले यसो गरेर हामीले मिल्छ। त्यसो गर्दाखेरि चाहिँ बरु स्विच ओभर जुन छ नि, स्विच ओभर गर्नको लागि जुन कन्डिसन छ नि, हजुर त्यो सुरुको 15,000 लाई लिने हो भने त माथिल्लोमा पनि मिल्छ, तल्लोमा पनि मिल्छ। के गर्दा हजुर सुरुको 15,000 लाई हाफ गर्नु भएन र? हैन, मैले त्यो अब त्यसपछि त्यो हेरेको थिएँ कि सर, भिडियोहरु हेरेको थिएँ। सुन्नुहोस् न, त्यो यस्तो हो क्या, सुरुको 15 के अरे सुरुको 15,000 त्यससँग रिलेटेड हामी त्यसलाई जुन हामीले त्यो गर्यौं नि, त्यसलाई चाहिँ मोडिफाई गरेको मेथड हामी पढ्दैछौँ आज है। त्यही मेथड पढ्छौँ, त्यो हेर्छौँ हामी हैन। अब त्यसलाई मोडिफाई गरिसकेपछि त्यो मेथड कसरी, अब त्यो मेथड भन्दा बेटर कसरी हुन्छ, स्ट्रेट लाइनमा स्विच ओभर कसरी हुन्छ भनेर हेर्छौँ आज हामी। त्यही नै पढ्ने हो है। अनि तपाईहरुले यो स्यालवेज भ्यालु त्यो क्वेसन चाहिँ किन नमिलेको भन्दा स्यालवेज भ्यालु 20,000 भएर है। स्यालवेज भ्यालु धेरै भयो नि, एकदम हाई स्यालवेज भ्यालु हुँदाखेरि चाहिँ डबल डिक्लाइनिङ ब्यालेन्सले स्ट्रेट लाइनमा स्विच ओभर नगराउने रहेछ है यो रेशियोमा। अब त्यही स्यालवेज भ्यालु 0 अथवा स्यालवेज भ्यालु 5,000 भनेर दियो क्वेसनमा भने हैन, यो सायद 5,000 सम्म मिल्छ होला, स्विच ओभर हुन्छ होला है। यसरी राख्यो भने स्यालवेज भ्यालु एउटा एमाउन्टसम्म गर्दाखेरि चाहिँ स्विच ओभर हुन्छ। ल त्यसलाई अहिले छोडिदिउँ हामी। तपाईहरुले जस्ट डबल डिक्लाइनिङ ब्यालेन्स विथ स्विच ओभर टु स्ट्रेट लाइन भन्ने प्रोसेस पनि अगाडिको डिक्लाइनिङ ब्यालेन्स विथ स्विच ओभर टु स्ट्रेट लाइन जस्तै नै हो। मैले भन्न खोजे त्यसमा त्यति नै हो है। त्यही न्युमेरिकलमा चाहिँ सायद त्यही भ्यालु राख्दाखेरि चाहिँ मिलेन होला। त्यसको लागि अब क्वेसनमा आइदर इन्भेस्टमेन्ट अथवा स्यालवेज भ्यालु चेन्ज गर्नुपर्ने हुन्छ हैन। त्यो चाहिँ क्वेसनमा अब एक्जाममा सोध्यो भने त क्वेसन मिलाएरै सोध्छ। अब यदि यस्तै गरी स्यालवेज भ्यालुबाट स्विच ओभर नै नहुने भयो भनौँ न, यस्तै क्वेसन सोध्यो स्यालवेज भ्यालु पनि 20,000 नै दियो, स्विच ओभर नै भएन भने के भन्नु पर्यो, डबल डिक्लाइनिङ ब्यालेन्स युज गर्नुपर्छ, स्विच ओभर हुँदैन भनेर डबल डिक्लाइनिङ ब्यालेन्स मात्रै युज गरेर देखाउनु पर्यो भनेर भन्नु पर्यो हैन। अनि डबल डिक्लाइनिङ ब्यालेन्सबाट मात्र यसरी हुन्छ भनेर भन्नु पर्यो है। ल ल अब आज त्यहाँसम्म डबल डिक्लाइनिङ ब्यालेन्ससम्म गरे है लास्ट क्लासमा हामीले। स्विच ओभर टु स्ट्रेट लाइनसम्म गर्यौँ हैन। डबल डिक्लाइनिङ ब्यालेन्स स्विच ओभर टु स्ट्रेट लाइनसम्म गर्यौँ। अब अर्को मेथडमा जाउँ। सर हजुर यो यस्तो खाली क्वेसन आउँदैन भन्नुभएको हो, भन्नाले नमिल्ने यस्तो खाले क्वेसन नमिल्ने क्वेसन त सोध्नै भएन नि। किन भन्दा यो हैन के अरे सबै मेथड हैन सबै खालको डाटाको लागि मिल्दैन क्या है। सबै खालको डाटाको लागि यो मेथड युज गर्न मिल्छ भन्ने हुँदैन क्या। जस्तो भनौँ अब डबल डिक्लाइनिङ ब्यालेन्समा स्यालवेज भ्यालु गिभन भयो भने मिल्दैन भनेर पनि भने हैन, अस्तिको क्लासमा भनेपछि सबै खालको डाटालाई यो कुनै एउटा मेथड चाहिँ मिल्छ भन्ने छैन। त्यसको लागि चाहिँ हामीले अब यदि त्यो मेथड युज गर्नु छ भने त्यसको लागि मिल्ने खालको क्वेसन हुनु पर्यो नि त हैन। अब 5 वर्षसम्म स्विच ओभर नै हुँदैन भनेपछि त त्यो त स्विच ओभर टु स्ट्रेट लाइन भन्ने त युज गर्नै मिलेन नि हैन। त्यो माइनसमा आउँदो रहेछ कि अलि पछि कति त्यो क्वेसन नमिलेर हो। स्यालवेज भ्यालुलाई सायद अब त्यही क्वेसनलाई यो क्वेसनमा कन्भर्ट
गरेर क्याल्कुलेट गर्नुभयो भने हैन यो अथवा यो एभरेज भ्यालु राखेर गर्नुस् मिल्छ फेरि है हस् ल अब अर्को मेथड सम अफ द इयर डिजिट मेथड है सम अफ द इयर डिजिट मेथड एसवाइडी अर एसओवाइडी जुन भने पनि एउटै हो रिप्रेजेन्टेसन अलिकति फरक मात्र हो एसवाइडी मात्र पनि लेखिन्छ एसओवाइडी पनि लेखिन्छ अब सम अफ द इयर डिजिट भनेको सम अफ के निकालिन्छ भने नि यसमा सम अफ फर्स्ट n नेचुरल नम्बर यसको सम के हुन्छ थाहा छ पहिलो n नेचुरल नम्बरहरुको सम के हुन्छ फर्मुला थाहा छ कसैलाई भन्नुस् त थाहा भएन कसैलाई हामीले सिरिज पढ्दाखेरि सिक्वेन्स एन्ड सिरिज भन्ने टपिक पढ्दाखेरि पढेको थियौं होला नि यो फर्मुला हेर्नुस् त n into n plus 1 upon 2 ओ एकदम n+1 डिवाइड बाइ 2 यो हुन्छ हैन अब यहाँ n नेचुरल नम्बरको सम नै युज गरेर चाहिँ हामीले के गर्छौं रे सम अफ द इयर डिजिट फ्याक्टर निकाल्छौं भनेको सम अफ द इयर डिजिट नम्बर भनेको चाहिँ n+1 upon 2 हुन्छ र यसको फ्याक्टर भनेको चाहिँ अहिले हामी क्याल्कुलेट गर्छौं यसको लागि फ्याक्टर क्याल्कुलेसन गरेर त्यसपछि त्यसको डिप्रिसिएसन भ्यालु निकाल्छौं अनि यसमा कुनै इयरको nth के रे कुनै केथ इयरको डेप्रिसिएसन भ्यालु निकाल्नु पर्यो भने चाहिँ के हुन्छ रे i माइनस सैलवेज भ्यालु मल्टिप्लाइड बाइ सम अफ द इयर डिजिट मल्टिप्लिकेसन फ्याक्टर यो फर्मुला है यसको लागि कुनै केथ इयरको डेप्रिसिएसन भ्यालु निकाल्नु पर्यो त्यो भयो भने i माइनस सैलवेज भ्यालु इन्टु सम अफ द इयर डिजिट मल्टिप्लिकेसन फ्याक्टर SOYD यो ब्र्याकेट गरे मैले SOYD मल्टिप्लिकेसन फ्याक्टरले मल्टिप्लाई गर्छौं अब यसको लागि हामीले के i र सैलवेज भ्यालु त क्वेशनमा गिवन नै हुन्छ हैन अब हामीले सम अफ द इयर डिजिट मल्टिप्लिकेसन फ्याक्टर क्याल्कुलेट गर्नुपर्ने हुन्छ त्यो कसरी क्याल्कुलेट गरिन्छ यहाँनिर हेरौं यो एउटा क्वेशन लेखौं ल अब i भनेको 1 लाख छ त्यसपछि सैलवेज भ्यालु 20,000 त्यसपछि n इक्वल्स टु 5 इयर्स ल यो क्वेशनको लागि सम अफ द इयर डिजिट मेथडबाट डेप्रिसिएसन र बुक भ्यालु हरेक वर्षको डेप्रिसिएसन र बुक भ्यालु निकाल भनेर क्वेशन आयो यसको लागि क्याल्कुलेसन गर्ने त टेबल बनाऊ टेबलको फर्स्टमा इन्ड अफ इयर को लागि एउटा त्यसपछि सम अफ द इयर डिजिट ल लेख्दैनौ है EO Y को लागि एउटा हैन इन्ड अफ इयर त्यसपछि इयर इन रिभर्स अर्डर year in reverse order त्यसपछि SOYD depreciation factor एक स्टेप माथि लेखौं त
SOYD depreciation factor निकाल्छौँ हामीलाई चाहिने हेरौँ त यो मल्टिप्लिकेसन फ्याक्टर हो नि SOYD मल्टिप्लिकेसन फ्याक्टर भनेर भनेको छ यो भ्यालु चाहिन्छ हामीले पहिला यो क्याल्कुलेसन गर्छौँ र त्यसपछि SOYD डिप्रिसिएसन भ्यालु निकाल्छौँ डिप्रिसिएसन भ्यालु निकाल्छौँ र लास्टमा बुक भ्यालु टेबलमा यति कुराहरु चाहियो इयर हेर्यो 5 वर्षको छ 0 1 2 3 5 अब 0 मा केही पनि हुँदैन नि हैन 0 मा भर्खरै किनेको हुन्छ बिगिनिङ अफ फर्स्ट इयर हो 0 भनेको हैन बिगिनिङ अफ फर्स्ट इयर मा भर्खरै किनेको हुन्छ त्यो हुनाले केही पनि क्याल्कुलेसन नगरिकन यो 0 मा चाहिँ के राखौं बुक भ्यालु भनेको 1 राख्ने हुने हो ओ पहिलो वर्षदेखि है 0 मा केही क्याल्कुलेट गर्नु परेन पहिलो वर्षदेखि चाहिँ यो इयरलाई रिभर्स अर्डरमा राख्ने यो रिभर्स अर्डरमा जति वर्ष छ जतिसम्म छ त्यसलाई रिभर्स अर्डरमा 5 4 3 2 1 अब सम अफ द इयर डिजिट निकाल्नु पर्यो यहाँबाट निकाले नि भयो यता यो y बाट यता योबाट निकाले नि हुन्छ हैन सम अफ द इयर डिजिट भनेको 5 वर्ष छ यसलाई मैले सम गरे यसलाई अलिकति लेन्थ लामो बनाउनुस् अनि त्यसपछि यहाँनिर SOYD हामीले SOYD क्याल्कुलेट गर्ने फर्मुला भनेको चाहिँ सम अफ फर्स्ट एन्ड नेचुरल नम्बर हैन n + 1 / 2 गर्ने यो भनेको 5 छ नि 5 + 1 / 2 भनेको 15 हुन्छ यो जोडेर राखेको है यो जोडेर 15 हुन्छ अब SOYD डिप्रिसिएसन फ्याक्टर निकाल्नु पर्यो डिप्रिसिएसन फ्याक्टर भनेको चाहिँ यो रिभर्स अर्डरमा लेखेको जुन हैन रिभर्स अर्डरमा लेखेको इयर छ त्यसले त्यो डिवाइडेड बाइ त्यसलाई केले डिवाइड गर्ने सम अफ द इयर डिजिटले डिवाइड गर्ने त्यो चाहिँ SOYD डिप्रिसिएसन फ्याक्टर हो भनेपछि यहाँनिरको डिप्रिसिएसन फ्याक्टर चाहिँ 5 / 15 पहिलो वर्षको लागि दोस्रोको लागि 4 / 15 तेस्रोको लागि 3 / 15 यसरी हामी क्याल्कुलेट गर्दै जान्छौं सो त्यो डिवाइड बाइ 15 किन गरेको सम अफ द इयर डिजिट मेथड हो नि भनेपछि सम अफ द इयर डिजिट हेर्नु त हामीलाई 1 पार्ट डिवाइड गर्नु छ हो टोटलमा 1 पार्ट फुल 1 पार्ट के गर्नु छ i - स्यालभेज भ्यालु जति छ यतिलाई डेप्रिसिएट गराउनु छ भनेपछि हरेक वर्ष यसलाई चाहिँ के गर्ने रे त पहिलो वर्ष धेरै त्यसपछि कम गर्दै जाने सम अफ द इयर डिजिटमा चाहिँ वर्ष अनुसार कम गर्दै जाने एक वर्षले कम गर्दै जाने भनेको 5 / 15 भयो हैन पहिलो वर्ष 15 पार्टमा यो एक भागलाई कति पार्टमा टुक्रायौं त हामीले पहिला 5 भागमा टुक्रायौं 15 को 5 त्यसपछि 4 15 मध्ये 4 भाग त्यसपछि 15 मध्ये 3 भाग त्यस्तै गर्दै गयो भने 1/15 सम्म आउँछ नि यो भनेको टोटल सम गर्यो भने के हुन्छ त 15/15 भनेको फुल 1 पार्ट डेप्रिसिएट भयो त्यो भनेको के भयो i - स्यालभेज भ्यालु डेप्रिसिएसन भयो नि टोटल एमाउन्ट यो एमाउन्ट डेप्रिसिएसन भयो टोटलमा यो इन्टु यो सबै सम गर्दाखेरि यति नै डेप्रिसिएट हुने भयो हैन त टोटल डेप्रिसिएसन एमाउन्ट भनेको त i - स्यालभेज भ्यालु यो एमाउन्ट चाहिँ यसरी डेप्रिसिएसन गराएको यो सम अफ द इयर डिजिट मेथडले यसरी डेप्रिसिएट गराउने भन्छ यो मेथड नै त्यही हो है ल अब सम अफ द इयर डेप्रिसिएसन गराउनु पर्यो यसमा फर्मुला हेर त i लाई सम अफ द इयर डिजिट मल्टिप्लिकेसन फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो अब i गिवन छ 1 लाख हैन हेर 1 लाख
माइनस सेल्भेज भ्यालु छ 20,000, यसलाई चाहिँ मल्टिप्लिकेसन फ्याक्टरले मल्टिप्लाई गर्यो, त्यो भनेको 5/15 यो भ्यालु आउँछ। कति आयो त? 26,666. 26,667 67. 666.67 यो आयो क्याल्कुलेसनबाट। अब बुक भ्यालु निकाल्ने त अघिल्लो वर्षको बुक भ्यालुबाट अहिलेको बुक भ्यालु घटाउने हो। यो भनेको 73,333.33 आयो। अब फेरि सेकेन्ड इयरमा गए पनि आई माइनस सेल्भेज भ्यालु इन्टु यसको फ्याक्टर भनेको अब यो 80,000 छ नि, जुन आई माइनस सेल्भेज भ्यालु भनेको त 80,000 हो। 80,000 घटाउनु छ हैन, 80,000 लाई के गर्नु पर्यो त यसको फ्याक्टरले 4/15 गर्नु पर्यो, यसरी घटाउँदै लानु पर्यो। यो 52,000 आउँछ। क्याल्कुलेसन गर्नुस् है सँगसँगै, क्याल्कुलेट गर्दै गर्दै जानुस् त। यसलाई के गर्नु पर्यो, 3/15 ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ राख्नुस्। त्यसपछि यहाँनिर सेल्भेज के अरे बुक भ्यालु निकाल्नुस्। त्यसपछि 2/15 ले मल्टिप्लाई गर्ने 80,000 लाई के अरे बुक भ्यालु निकाल्ने, अनि फेरि 1/15 ले मल्टिप्लाई गर्ने बुक भ्यालु निकाल्ने। सर यो 80,000 यो कसरी गर्नु? यो 80,000 भने 1,00,000 माइनस 20,000। आई माइनस सेल्भेज भ्यालुलाई नै सधैँ के हो त यसको फर्मुला नै हेर्नुस् त। यहाँ माथि कुनै केथ इयरको हामीले निकाल्दैछौँ भने यसमा के छ, अघिल्लो वर्षको बुक भ्यालुसँग यो रिलेटेड छैन है। अघिल्लो वर्षको डेप्रिसिएसन चाहिँ केसँग रिलेटेड छ, आई माइनस सेल्भेजलाई चाहिँ यो फ्याक्टरले मल्टिप्लिकेसन गर्छ, त्योसँग मात्र रिलेटेड भयो। त्यो हुनाले आई माइनस सेल्भेज भ्यालु भने 1,00,000 माइनस 20,000 भनेको 80,000 हैन त। मैले डाइरेक्ट 80,000, यहाँ पनि 80,000, सबै ठाउँमा 80,000 नै हुन्छ। 80,000 इन्टु 3/15, 80,000 इन्टु 2/15। सर यो बुक भ्यालु कसरी निकाल्ने हो त भन्दिनु न। बुक भ्यालु भने त प्रिभियस, अहिलेको बुक भ्यालु भनेको प्रिभियस इयरको बुक भ्यालु माइनस यो इयरको डेप्रिसिएसन। यो 1,00,000 बाट 26,666 घटाएपछि 73,333.33 आयो यो भ्यालु घटाउँदा। त्यसपछि फेरि योबाट यो घटाउनु पर्यो हैन, यहाँबाट यो घटाएपछि के आउँछ त, यो भ्यालु आउँछ नि। माथिको बुक भ्यालुबाट तलको डेप्रिसिएसन एमाउन्ट घटाइसकेपछि यो इयरको बुक भ्यालु आयो। सर यो आई को भ्यालु सधैँ कन्स्ट्यान्ट नै हुन्छ हो भन्नाले अब आई को भ्यालु भन्ने आई को भ्यालु कन्स्ट्यान्ट नै हुन्छ नि। आई को भ्यालु भने आई भनेको त इन्भेस्टमेन्ट हो नि त, सुरुमा गरेको इन्भेस्टमेन्ट। यहाँ मैले बीके लेखा छैन नि हैन, बुक भ्यालु लेख्नलाई चाहिँ बीके भनेर लेखा हुन्थ्यो फर्मुलामा। यसमा बुक भ्यालु हैन क्या, आई इन्भेस्टमेन्ट हो। जुन अघि अस्तितिर हामीले डिक्लाइनिङ ब्यालेन्समा चाहिँ के गर्थ्यौँ, अघिल्लो वर्षको बुक भ्यालुमा सर्टेन पर्सेन्टेज डेप्रिसिएट गराउँथ्यौँ हैन, त्यसको डेफिनेसनले नै त्यही भन्थ्यो। यसको डेफिनेसनले चाहिँ आई माइनस सेल्भेज भ्यालुमा सम अफ द इयर डिजिटले मल्टिप्लिकेसन गरेर डेप्रिसिएसन गराउँछौँ। लास्टको भ्यालु कति आयो हेर्नुहोस् त क्याल्कुलेट गरेर। बुक भ्यालु 20,000. 20,000 जुन चाहिँ सेल्भेज भ्यालु गिभन छ हैन, त्योसँग इक्वल आउनुपर्छ अनि बल्ल मिल्यो। यो भयो सम अफ द इयर डिजिट मेथड। एक्जाममा सबै मेथडहरू तोकेर सोधिरहेको हुन्छ, यो मेथडबाट क्याल्कुलेसन गर्नुस् भनेर सोध्छ। त्यो भन्दा सबै मेथड जान्न एकदमै जरुरी छ है। यो मेथड सक्यो, अब हामी अर्को मेथडमा जम्प गरौँ।
युनिट Yes. ल यो 6th मेथड है कपी गरौँ त सबैले एटेन्डेन्स गर्न बाँकी होला एटेन्डेन्स गरिदिनुहोस् एकचोटि च्याटमा आफ्नो रोल नम्बर राख्नु सबैले सर बुक भ्यालुको फाइनल भ्यालु कति हो फाइनल 20,000 लेखेको थिएँ त मैले स्यालरीसँग इक्वल आउनु पर्यो नि हैन रोल नम्बर 1 रोल नम्बर 1 अजय कुमार महतो एब्सेन्ट रोल नम्बर 11 केशव खड्का रोल नम्बर 12 नवीन पाण्डे रोल नम्बर 18 रहना सर ठीक रोल नम्बर 24 सैसा पौडेल रोल नम्बर 27 सरोज खड्का रोल नम्बर सबै प्रेजेन्ट छ ल सक्यो अब हेरौँ अर्को मेथड किन बाँकी छ ए ल त्यसको कपी गरिसक्नुहोस् पहिला
ल है त अब यसको बारेमा हेर्नुस् युनिट रेट मेथड भन्छ है युनिट रेट मेथड भनेको चाहिँ युनिटरी मेथड हामीले पहिला पढेका छौं स्कुल लेभलमा हैन युनिटरी मेथडमा कसरी पहिला युनिट रेट क्याल्कुलेट गरिन्छ हैन अनि त्यसपछि चाहिएको जति निकालिन्छ त्यही मेथड युज गरेर चाहिँ क्याल्कुलेसन गरिन्छ डिप्रिसिएसन पनि भन्ने यो चाहिँ युनिट रेट मेथड हो अब यसको लागि अगाडिको जस्तो क्वेशनहरु बाट यो युनिट रेट मेथड युज गर्न मिल्दैन किन भन्दा युनिट रेट मेथड युज हुने खालको के रे एप्लिकेबल हुने खालको चाहिन्छ हैन डिप्रिसिएसन अमाउन्ट चाहिँ युनिट रेटले हुने खालको क्वेशन चाहिन्छ त्यो हुनाले यसमा मैले क्वेशन अलिकति चेन्ज गरेको छु र यसमा हेरौं युनिट रेट मेथडमा अब के भन्छ क्वेशनमा एउटा फोटोकपी मेसिनको चाहिँ 5 लाख रुपैयाँ पर्छ रे अहिले हैन किन्नलाई अनि यसको स्यालवेज भ्यालु 2 लाख रुपैयाँ छ आफ्टर मेकिङ 10 लाख कपीज भनेछ है 10 लाख कपी 10 लाख वटा फोटोकपी गरेपछि भने 2 लाख रुपैयाँ चाहिँ के हुन्छ रे स्यालवेज भ्यालु हुन्छ यसको त्यसपछि हरेक वर्ष चाहिँ 2 लाख मात्र फोटोकपी गर्न सकिन्छ हरेक वर्ष 2 लाख वटा फोटोकपी गरियो त्यसपछि क्याल्कुलेसन डेप्रिसिएसन एन्ड बुक भ्यालु पर इच इयर भनेछ अब हामीले यसको चाहिँ युनिट रेट निकाल्नु पर्यो है त अब युनिट रेट के रे डेप्रिसिएसन पर युनिट फोटोकपी एउटा युनिटको डेप्रिसिएसन कति छ होला त हेर्नु त 5 लाख रुपैयाँमा किनेको छ 2 लाख रुपैयाँ के छ बेच्दाखेरि आएको छ हैन भनेपछि स्यालवेज भ्यालु टोटल डेप्रिसिएसन कति भयो त यो 5 लाख माइनस 2 लाख 3 लाख रुपैयाँ डेप्रिसिएसन भएको छ टोटलमा है अनि त्यसपछि डिवाइडेड बाइ के हुने भयो त यो यति डेप्रिसिएसन चाहिँ 10 लाख वटा फोटोकपी गर्दाखेरि भएको यसले डिवाइड बाइ 10 लाख एउटा फोटोकपी हुँदा कति डेप्रिसिएसन हुन्छ भन्ने हामीले क्याल्कुलेट गर्न सक्यौं हैन यो भनेको 3 लाख डिवाइड बाइ 10,000 भनेको 0.3 यति रहेछ एउटा युनिट एउटा फोटोकपी गर्दाखेरि चाहिँ यसको डेप्रिसिएसन 0.3 रुपैयाँ भयो है अब कति वर्ष पनि क्याल्कुलेट गर्नु पर्यो एन क्याल्कुलेट गरौँ एन भनेको कति छ त हेर्नु न 10 लाख वटा फोटोकपी गरेको छ टोटलमा मैले यो मेसिन कति वर्ष राख्नु पर्यो त 10 लाख वटा फोटोकपी गरेको छ एक वर्षमा 2 लाख वटा गरेको छ नि हैन भनेपछि एन भनेको 5 इयर्स आयो यो फोटोकपी मेसिन 5 वर्षसम्म राखे हैन अनि बल्ल 2 लाख वटा हरेक वर्ष गर्दा 10 लाख वटा फोटोकपी भयो अब टेबल बनाऊ अब त अगाडिको जस्तै हो अरु केही पनि फरक छैन टेबलमा के हुने भयो त पहिला एन्ड अफ इयर त्यसपछि युनिट रेट डेप्रिसिएसन र बुक भ्यालु एन्ड अफ इयर भयो त्यसपछि युनिट रेट यसको रेट 0.3 आएको छ हैन 0.3 पर कपी यो रेटमा डेप्रिसिएसन भयो यो नलेख्ने हुन्छ है 0.3 पर कपी भनेर माथि आइसकेको छ युनिट रेट डेप्रिसिएसन र अर्को चाहिँ बुक भ्यालु क्याल्कुलेसन सबै त्यस्तै हो अब बुक भ्यालु भनेको कति छ 5 लाख छ हैन सुरुमा किन्ने बित्तिकै 5 लाख रुपैयाँमा किनेको छ पहिलो वर्षको डेप्रिसिएसन कति हुने हो त हरेक वर्ष 2 लाख कपी गरेछ हैन 2 लाख डिवाइड बाइ 0.3 हो एउटा कपीको चाहिँ 0.3 ले डेप्रिसिएट हुँदैछ भने चाहिँ 2 लाख कपीको
कति भयो 60,000 गरेको 4,40,000 आयो बुक भ्यालु। त्यसपछि फेरि सेकेन्ड इयरमा पनि 2 लाख कपी नै गरेछ, त्यो भनेको 60,000 नै हुने हो। भयो 3,80,000 हैन। यस्तै गरी क्याल्कुलेट गर्दै जाने। थर्ड इयरमा क्याल्कुलेट गरौँ 60,000 आउँछ, फोर्थ इयरमा पनि 60,000 हैन, फिफ्थ इयरमा पनि 60,000 डेप्रिसिएसन भयो। यो क्याल्कुलेट गर्दै गर्दै जाउँ बुक भ्यालु। अन्तिम वर्षको बुक भ्यालु पनि आउँछ, त्यो भनेको चाहिँ 2 लाख आउनु पर्यो। स्यालवेज भ्यालुसँग इक्वल हुनु पर्यो। भयो, यो भइसक्यो, कपी भयो। ल अब अर्को मेथड है त। यो मेथड पनि सक्यो, यति नै हो। यस्तै खालको क्वेसनहरु आउँछ यो मेथडको आयो भने। अब सबैभन्दा धेरै इम्पोर्टेन्ट मेथड है, सबैभन्दा धेरै क्वेसन सोधेको छ इक्जामहरुमा, त्यो हुनाले यो अलिक बढी इम्पोर्टेन्ट छ। मोडिफाइड एक्सेलरेटेड कस्ट रिकभरी सिस्टम, MACRS मेथड हुन्छ। यसको बारेमा लेखौँ सबैजनाले।
भयो यो कपी। यसमा अझ एउटा थपौँ है, युजेस भयो, कपी भयो। ल यसको बारेमा सुनौँ है अब। यो सबैभन्दा इम्पोर्टेन्ट छ है, यो एकदमै धेरै सोध्ने क्वेसन हो। त्यो भन्नाले यो मेथड एकदमै इम्पोर्टेन्ट छ र हामीले अस्ति प्र्याक्टिस गऱ्यौँ, तपाईँहरूले गर्दाखेरि मिलेन भन्नुहुन्थ्यो होइन। अघि कुरा पनि भयो सुरुमा डबल डिक्लाइनिङ ब्यालेन्स मेथड, यसमा गरिहाल्छौँ भनेर मैले त्यता गरेको थिइनँ र यसमा हामीले त्यही नै गर्छौँ, डबल डिक्लाइनिङ ब्यालेन्स विथ स्विच ओभर टु स्ट्रेट लाइन गर्छौँ है। अब मोडिफाइड एक्सेलरेटेड कस्ट रिकभरी सिस्टम भन्छ नाम, एमएसिआरएस। यहाँ फर्स्टमा हेरौँ त हाफ इयर कन्भेन्सन भनेको छ है। यसले चाहिँ के गर्छ अरे भन्दाखेरि, हाफ इयर भनेको हामीले होइन, जस्तो एउटा इक्जाम्पल नेपालको केसमा, अब यो चाहिँ जेनरली नेपालमा युज भएको चाहिँ छैन, करेन्ट सिस्टम इन युएस भनेको छ होइन। बाहिर अरू देशहरूमा पनि युज हुन्छ, युएसमा पनि यही सिस्टमले डेप्रिसिएसन हुन्छ जेनरली। अब नेपालको केसमा हेर्ने हो भने चाहिँ यदि यो सिस्टम युज गर्ने हो भने हेरौँ है, एउटा इक्जाम्पलको लागि मैले कुनै मेसिन किने, इक्विपमेन्ट किने होइन। अब नेपालको लागि हेरौँ त आर्थिक वर्ष कहिले सुरु हुन्छ, आर्थिक वर्ष भनेर भन्छ नि होइन, सुरु कहिले हुन्छ र अन्त्य कहिले हुन्छ? श्रावणबाट सुरु हुन्छ होइन, फर्स्ट श्रावणबाट सुरु हुन्छ अनि त्यसपछि 31 अथवा के होला होइन, लास्ट अफ भनौँ न होइन, लास्ट असार यसमा गएर सकिन्छ होइन। भनेपछि अब हेरौँ त यो टाइममा जब बिगिनिङ चाहिँ फर्स्ट श्रावणमा अनि लास्ट असारमा, भनेपछि अब हामीले यो त मेन डिप्रिसिएसन हामीले क्यालकुलेसन गर्ने भनेको के को लागि, आइदर यो प्रोपर्टी बेच्नको लागि होइन, कि त बेचेर स्यालभेज भ्यालु अहिले बेच्ने हो भने स्यालभेज भ्यालु कति एक्सपेक्ट गर्न सकिन्छ भन्नको लागि भयो। अर्को अस्ति हामीले सुरुमा भनेको थियौँ नि डिप्रिसिएसन फन्ड रेज गर्नको लागि, भनेको डिप्रिसिएसन एमाउन्ट चाहिँ हामीले कट के अरे त्यो जति प्रफिट आएको छ त्यो प्रफिटबाट यति चाहिँ डिप्रिसिएसन बापत कटाउनु पर्छ भनेर राख्छौँ। त्यो किन कटाउँछौँ त भन्दाखेरि अस्ति त्यो फर्स्ट क्लासमा कुरा भएको थियो होइन, ट्याक्स डिप्रिसिएसनमा चाहिँ के हुन्छ अरे, ट्याक्स लाग्दैन, इन्कम ट्याक्स है, अरू ट्याक्स होइन, इन्कम ट्याक्स लाग्दैन। इन्कम ट्याक्सको केसमा डिप्रिसिएसन एमाउन्ट घटाएपछि बल्ल के हुन्छ त, इन्कम ट्याक्स लाग्छ। भनेपछि अब ट्याक्स तिर्ने बेलामा पनि कहिले तिरिन्छ त, हरेक वर्षको अन्तिममा सबै हाम्रो हिसाब किताब फाइनल हुन्छ नि, जब क्लियरेन्स भइसकेपछि त्यति बेला चाहिँ हामीले अब यति यो वर्षको यति ट्याक्स तिर्नुपर्ने रहेछ भनेर निकाल्छौँ। भनिसकेपछि अब फर्स्ट श्रावणबाट लास्ट असारसम्म हामीले यो एक वर्ष, पहिलो वर्ष मानौँ एउटा कुनै मेसिन किन्यौँ, किन्ने बेलामा हामीले सधैँ फर्स्ट श्रावणमा किन्छौँ भन्ने छैन छ त। यो बिचमा त यो टाइम पिरियड छ, हाम्रो कम्पनी हो, हामीले जहिले पनि मेसिन किन्न सक्छौँ नि, कुनै पनि असारको अन्तिममा पनि किन्न सक्छौँ होइन, जेठमा किन्न सक्छौँ, वैशाखमा किन्न सक्छौँ, त्यस्तै श्रावण 1 गते किन्न नि सक्छौँ अथवा भदौमा किन्न सक्छौँ। भने चाहिँ जुनसुकै टाइममा पनि हामीले मेसिन किनेको हुन सक्छ होइन।
अब के भयो हेर्नु त, यदि मैले मानौँ 15th जेष्ठमा है, 15th जेष्ठमा चाहिँ मेसिन किनेँ। अब यो टाइममा किन्दाखेरि मैले असार मसान्तसम्म त जम्मा 1.5 महिना मात्र युज गरे हुन्छ नि यो मेसिन होइन। यता जेठको आधी महिना, असारको 1 महिना गरेर जम्मा 1.5 महिना युज भयो। अब यो 1.5 महिना युज भएको मेसिनको मैले डेप्रिसिएसन गराउँदा फुल डेप्रिसिएसन गराउनु र अर्को मैले त्यही मेसिन चाहिँ यदि होइन मानौँ फर्स्ट श्रावण अथवा 15th श्रावणमा 15th अफ श्रावणमा किने होइन, त्यो त मैले 1 वर्ष लगभग 1 वर्ष युज गरेको छु नि, 1 वर्षलाई 15 दिन कम युज गरेको छु होइन। भनेपछि लगभग 1 वर्ष युज गरेको छु, यो चाहिँ जम्मा 1.5 महिना युज गरेको छु। अब मेसिन किने मैले किन्यो भने हेर्नु, यो दुईटा कम्पनी है, ए भन्ने कम्पनीले चाहिँ 15 श्रावणमा किन्यो अनि बी भन्ने कम्पनीले चाहिँ 15 जेष्ठमा किन्यो। अब यसरी किन्यो भने अब मैले पहिलो वर्ष यसले ए भन्ने कम्पनीले डेप्रिसिएसन गराउनु पर्यो, मानौँ 40% डेप्रिसिएट भयो, 1 लाखमा किनेको थियो भने उसले त 40,000 तिर्नु पर्यो होइन, अथवा 40,000 छुट्याउनु पर्यो डेप्रिसिएसन एमाउन्ट भनेर। यो त एकदमै हेभी भ्यालु भयो। 15 जेष्ठमा किन्नेले पनि युज गरेको 1.5 महिना हो, यसले इन्कम राम्रोसँग जेनेरेट पनि गरिसकेका छैन यो मेसिनले, तर उसको पनि डेप्रिसिएसन के भयो 40,000 नै भयो नि। 1 वर्ष त मानिन्छ। अब हो यो प्रब्लम आयो नि। अब यो टाइममा हामीले पर्चेस गरेको र यति पछाडि पर्चेस गरेको पनि एकदमै हेभिली डेप्रिसिएट भयो। पहिलो वर्ष जेनरली के हुन्छ, जति पछाडि हुँदै गयो हामीले डेप्रिसिएसनमा हेऱ्यौँ, एउटा स्ट्रेट लाइन मेथड बाहेक अरू सबै मेथडमा के हुन्छ, वर्ष चेन्ज हुँदै जाँदाखेरि घट्दै जान्छ नि होइन, डेप्रिसिएसन एमाउन्ट घट्दै जान्छ। भनेपछि सबैभन्दा हेभी डेप्रिसिएसन हुने भने पहिलो वर्ष हो। तर यहाँ के देखियो त, पहिलो वर्ष नै यो फुल फेजमा हामीले के गरेनौँ, यसलाई युज गरेनौँ, पहिलो वर्ष 1 वर्षभरि युज गरेनौँ है। त्यो कारणले गर्दाखेरि चाहिँ पहिलो वर्षलाई एकदम हेभी डेप्रिसिएसन नगराएर दोस्रो वर्षदेखि मात्र, अब दोस्रो वर्ष गयो भने त अब मैले 15 जेठमा किनेको भए पनि अब यो त असार मसान्तपछि होइन, अब के भयो फर्स्ट श्रावण, अर्को दोस्रो वर्षको लागि त यो मेसिन के भयो फर्स्ट श्रावणदेखि लास्ट असारसम्मै चल्छ, किनभने अघिल्लै वर्ष किनिसकेको छ होइन। यो मेसिन पनि 1 वर्षै चल्छ, यता दुवैको लागि दोस्रो वर्षमा फुल 1 इयर चल्छ, तर पहिलो वर्ष चाहिँ फुल फेजमा चलेन। त्यो कारणले गर्दा यो जुन यसको डिमेरिट छ यसलाई ओभरकम गर्नको लागि चाहिँ यो जुन मेथड छ होइन, हामीले डबल डिक्लाइनिङ ब्यालेन्स मेथड छ स्विच ओभर स्ट्रेट लाइन, यसलाई चाहिँ के गरे अरे मोडिफाइड गरे। त्यही भन्नाले यसलाई मोडिफाई गरेर पहिलो वर्ष चाहिँ थोरै गराउने होइन, पहिलो वर्ष चाहिँ के गराउनेले त हाफ इयर कन्भेन्सन गर्ने। हाफ इयर कन्भेन्सन भनेको चाहिँ अब मैले यो जतासुकै किनेको हुँ यसलाई चाहिँ हाफ इयर भनेपछि कहिले पर्ने भयो त, पुस 1 गते पर्छ कि माघ 1 गते पर्छ सायद होइन, जो 6 महिनापछि होइन, फर्स्ट राउन्डको 6 महिनापछि ठ्याक्क हाफमा किनेको एजुम्सन है, जस्ट एजुम्सन मात्र हो। हाफ इयरमा किनेको एजुम्सन गर्ने अनि हाफ इयरको डेप्रिसिएसन गराउने, यसलाई पनि हाफ इयरको डेप्रिसिएसन गराउने भनेको 40,000 एकदम हेभी डेप्रिसिएसन हुनुको सट्टा अब यो चाहिँ के पहिलो वर्ष चाहिँ 20,000 मात्र डेप्रिसिएट हुने भयो भनेको जति हुनु पर्थ्यो त्यसको आधी वर्ष, 1 वर्षमा 40,000 हुन्थ्यो भने आधी वर्षमा 20,000 मात्र डेप्रिसिएट गराउने भनेर यसरी हाफ इयर कन्भेन्सनमा यसलाई चाहिँ लगेको छ। बुझ्यो के गर्नु पर्ने भन्ने कुरा बुझ्यो। पहिलो वर्षलाई हाफ इयर मान्ने भनेर भन्यो। एकपल्ट फेरि भनिदिनु न। एकपल्ट फेरि भन्नु, पहिलो वर्षलाई चाहिँ के भन्यो त, हरेक वर्षलाई अब एकचोटि यहाँ हेरौँ है त, अब म भन्छु एकछिनमा देखाउँछु पनि है, एकचोटि यो प्रोपर्टी क्लासको कुरा हेर्नुहोस् अनि म फेरि दोहोऱ्याएर भन्छु है। अर्को यसमा चाहिँ के छ, प्रोपर्टी क्लासहरू छुट्याइदिएको छ भनेको 3 वर्षको प्रोपर्टी यति नम्बरको प्रोपर्टी क्लासहरू हुन्छ भनेर छुट्याइदिएको छ। त्यो भनेको कुनै 3 वर्षको हुन्छ, कुनै 5 वर्षको, कुनै 7 वर्षको, 10 वर्ष, 15, 20, 27.5 र 39 वर्ष गरेर यति वर्षको प्रोपर्टीहरू हुन्छ। हामीले जति पनि इक्विपमेन्टहरू किन्छौँ त्यसलाई छुट्याइदिएको छ भनेर भन्छ। अब पहिला प्रोपर्टी क्लासको बारेमा हेरौँ है एकचोटि। यो देखिएको छ,
टाइप प्रोपर्टी क्लास अनि यसको डिस्क्रिप्सन भनेर भन्छ। यो हामीलाई याद गर्नु पर्दैन यो प्रोपर्टी यस्तो यतिमा पर्छ भनेर क्वेसनमै भनेको हुन्छ होइन, यति वर्षको प्रोपर्टी हो त्यसको लागि क्यालकुलेट गर्नुहोस् भनेर सोधेको हुन्छ। जस्ट होइन यसरी प्रोपर्टी क्लास छुट्याइदिएको हुन्छ भनेर मात्र भन्न खोजेको। जस्तो कुनै 3 इयर प्रोपर्टी भयो भने यो भनेको छ नि यहाँनिर यो पढ्नुहोस् त। फुड बेभरेज म्यानुफ्याक्चरर भन्यो होइन, स्पेसल टुल्स फर द म्यानुफ्याक्चर अफ फिनिस प्लास्टिक प्रोडक्ट। यस्तो मेसिनहरू यसरी युज हुने मेसिनहरू 3 इयर प्रोपर्टी हो अरे। जस्तो यहाँ हेरौँ कम्प्युटरहरू अटोमोबाइल्सहरू भनेको छ होइन, यो 5 इयर प्रोपर्टी हो। पेट्रोलियम ड्रिलिङ इक्विपमेन्टहरू होइन, सोलर विन्ड इनर्जी प्रोपर्टी यस्तालाई 5 वर्ष डेप्रिसिएसन 5 वर्ष डेप्रिसिएसन प्रोपर्टी हो। सिमिलरली 7 इयरको हुन्छ, त्यस्तै 10 इयरको हुन्छ, 15 इयर, 20 इयर, 27.5 र 39 इयरको हुन्छ भनेर भन्यो। यसरी प्रोपर्टी क्लासहरू छुट्याइदिएको छ। यो चाहिँ मैले विकिपेडियाबाट लिएको है, तपाईँहरूले विकिपेडियामा हेर्न सक्नुहुन्छ है। यहाँनिर हेर्नुहोस् न यो विकिपेडिया हो। विकिपेडियामा MACRS मेथड भनेर सर्च गर्नुभयो भने त्यसको बारेमा सबै हिस्ट्रीदेखि होइन कसरी डेप्रिसिएसन हुन्छ भन्ने कुराहरू सबै कुराहरू छ, यो हेर्न सक्नुहुन्छ। त्यसपछि अब यो प्रोपर्टी क्लास भयो होइन। अब हेरौँ, अब अघि मैले भने अघि तपाईँले सोध्नु भएको थियो एकजनाले होइन यो कुरा फेरि भनिदिनुहोस् भनेर, त्यही कुरा गरौँ। पहिलो वर्ष चाहिँ फुल फेजमा युज गरिँदैन कुनै पनि मेसिनलाई। किन्ने बेलामा हामीले जहिले पनि किन्न सक्छौँ है। यो टाइम पिरियडको बिचमा जुनसुकै टाइम पिरियडमा नि हामीले यसलाई यो मेसिन पर्चेस गरेको हुनसक्छ। त्यो कारणले यदि हामीले एकदमै ढिला यो वर्षको एकदमै पछाडि गएर पर्चेस गरेका छौँ भने त पहिलो वर्ष एकदमै हेभी डेप्रिसिएसन हुने भयो नि होइन। जस्तो मैले मोटरसाइकल किनेँ होइन, किन्दाखेरि जेठ महिनामा किनेँ, अब असारमा त डेप्रिसिएट भयो होइन। भनेपछि असारमा डेप्रिसिएसन गराउँदाखेरि मैले 3 लाखमा किनेको मोटरसाइकलको 40% डेप्रिसिएट गरायो भने त 4 × 12 भने 1,20,000 डेप्रिसिएसन। हेर्नुहोस् त अब जम्मा 1.5 महिनामा 1,20,000 डेप्रिसिएसन गरायो भने त त्यो मोटरसाइकल जम्मा 1.5 महिना चलेर 1,20,000 डेप्रिसिएट हुनु भने त एकदम हेभी डेप्रिसिएसन हुनु हो नि त। त्यो हो रे जुन प्रब्लम छ त्यसलाई ओभरकम गर्नको लागि चाहिँ के गर्यो अरे पहिलो वर्षलाई हाफ इयर कन्भेन्सन मान्यो र एजुम्सन के गर्यो भन्दाखेरि मैले 15 के अरे जेठमा किने पनि अब मैले माघ 1 गते किनेको एजुम्सन गरेँ क्या। भनेको हाफ इयरमा त्यो वर्षको हाफमा है, मिड अफ इयरमा किनेको। यहाँ हेर्नु त सर्भिस एड मिड इयर भनेको छ। मिड इयरमा चाहिँ यो एसेट सर्भिसमा राखेको भन्ने एजुम्सन गर्यो र 1,20,000 को ठाउँमा अघि मैले भनेको इक्जाम्पलमा चाहिँ 1,20,000 को ठाउँमा 60,000 मात्र तिर्यो। हाफ भ्यालु मात्र डेप्रिसिएसन एमाउन्ट अथवा डेप्रिसिएसन फन्ड भनेर घटायो उसले होइन। अनि त्यसपछि यो मेथडको लागि अर्को के भन्छ भने त स्याल्भेज भ्यालु चाहिँ 0 हुनुपर्छ अरे यो मेथड युज गर्न, नत्र पाइँदैन। यो मेथड युज गर्नको लागि स्याल्भेज भ्यालु 0 हुनैपर्छ। र अब त्यसरी गर्ने हो भने हेरौँ, यो एउटा 3 इयर प्रोपर्टी क्लास लिउँ है त। यहाँनिर 3 इयर प्रोपर्टी क्लास। कुनै मेसिन चाहिँ 3 वर्षको क्लासको छ, यसलाई मैले कन्सिडर गरेँ। अब पहिलो वर्ष हेर्नु त यसलाई पहिलो वर्ष डेप्रिसिएसन कति गराउनु पर्यो त, जति हुनु पर्थ्यो त्यसको हाफ मात्र गराउनु पर्यो होइन। किनभने पहिलो वर्ष मिड अफ इयरमा राखेको एजुम्सन गर्छौँ हामीले। डेप्रिसिएसन एमाउन्ट जति हो त्यसको हाफ गराउनु पर्यो। सेकेन्ड इयरमा 1 पार्ट गराउनु पर्यो। फुल सेकेन्ड इयर त हामीले फुल युज गर्छौँ नि, 1 पार्ट गराउनु पर्यो। त्यसपछि थर्ड इयरमा गएर के हुन्छ फेरि 1 पार्ट नै गराउनु पर्यो डेप्रिसिएसन, फुल युज गर्छौँ। 3 वर्ष त भयो, पहिलो वर्ष हाफ गरायौँ, दोस्रो वर्ष 1 पार्ट गरायौँ, तेस्रो वर्ष 1 पार्ट गरायौँ। 3 इयर प्रोपर्टी हो, हुनु पर्थ्यो 3 वर्ष डेप्रिसिएसन। अहिले भयो भने हेर्नुहोस् त पहिलो वर्षलाई हाफ मान्यौँ 0.5 भयो, दोस्रो वर्ष 1, तेस्रो वर्ष 1। त्यो हुनाले के भयो त 1 0.5 गर्दा त 2.5 मात्र डेप्रिसिएट भयो। भनेपछि अब यो चाहिँ के हुन्छ अरे बाँकी जुन 0.5 छ त्यो चाहिँ चौथो वर्षमा डेप्रिसिएट हुन्छ। 1 इयर, 2 इयर, 3 इयर, 4th इयर। भनेपछि 3 इयर प्रोपर्टी क्लास छ भने यसको रिकभरी पिरियड है, रिकभरी पिरियड चाहिँ कति हुन्छ
सर हजुरको स्क्रिन विकिपिडियामा छ त ए हो सरी ल मैले यहाँ लेख्दै थिएँ उता यता चेन्जै गर्न बिर्सेछ तपाईँहरू बोल्नु भएन है ल अब यहाँ हेरौँ त 3 इयर प्रोपर्टी क्लास छ मानौँ है मैले यो प्रोपर्टी क्लास चाहिँ 3 इयर लिएँ 3 इयर प्रोपर्टी क्लास छ त्यो भयो भने पहिलो वर्ष हेर्नु त पहिलो वर्ष हाफ मात्र डेप्रिसिएट भयो हैन पहिलो वर्षलाई मिड इयर एजुम्सन गर्छ यसले यो एजुम्सन हो है एजुम्सन भनेपछि जस्ट मिड इयरमा किन्नु पर्छ भन्ने कुरा होइन किन्नलाई बिगिनिङमा किने नि हुन सक्छ एन्डमा किने नि हुन सक्छ तर एजुम्सन चाहिँ मिड इयरमा उसले सर्भिसमा राख्यो भन्ने एजुम्सन गरेर डेप्रिसिएसन गराइन्छ त्यो मात्र हो यो जस्ट एजुम्सन हो त्यो एजुम्सनले गर्दा के भयो 3 इयर प्रोपर्टी भयो भने पहिलो वर्ष 0.5 हाफ मात्र डेप्रिसिएट भयो त्यसपछि दोस्रो वर्ष फुल इयर युज भयो यो त्यो भन्नाले फुल इयर डेप्रिसिएसन भयो तेस्रो वर्ष पनि फुल इयर डेप्रिसिएसन भयो र जम्मा तेस्रो वर्षमा आइपुग्दाखेरि 2.5 पार्ट मात्र डेप्रिसिएसन भयो 3 वर्ष डेप्रिसिएसन हुनुपर्ने 2.5 इयर मात्र डेप्रिसिएसन भयो र अब 3 वर्ष पुर्याउनलाई चाहिँ चौथो इयरमा गएर फेरि 0.5 थप्यो डेप्रिसिएसन यसरी रिकभरी पिरियड चाहिँ यसको 4 इयर भयो बुझियो है यस्तै हो 5 इयर प्रोपर्टीमा आयो भने रिकभरी पिरियड 6 इयर हुन्छ 7 इयर प्रोपर्टीमा गयो भने 8 इयर हुन्छ सिमिलरली 1 वर्ष बढ्दै जान्छ पछाडिसम्म युज गर्नुपर्ने हुन्छ ल अब यो कुराहरु बुझ्यो होला अब योसँग रिलेटेड न्यूमेरिकल गरौँ एउटा होता आई भनेको त्यही 1 लाखबाट यसैमा यही न्यूमेरिकलमा गरौँ आई त्यसपछि यसको लागि एन पनि 5 इयर यस्तो भनौँ 5 इयर प्रोपर्टी क्लास 5 वर्षको लागि गरौँ त्यसपछि अर्को के सेल्भेज भ्यालु इक्वल्स टु 0 यदि यो क्वेशनमा गिवन छैन भने पनि सेल्भेज भ्यालु 0 नै हुनुपर्छ है यस्तो खालको प्रोपर्टी छ 5 इयर प्रोपर्टी क्लासमा पर्छ इन्भेस्टमेन्ट 1 लाख छ सेल्भेज भ्यालु 0 छ यसको चाहिँ हरेक वर्ष हुने डेप्रिसिएसन अमाउन्ट र बुक भ्यालु निकाल्नु छ अब यसले पनि युज गर्ने अस्ति हामीले के गर्यौं डबल डिक्लाइनिङ ब्यालेन्स विथ स्विच ओभर टु स्ट्रेट लाइन मेथड युज गर्छ भने चाहिँ यो यसले त्यो भन्नाले हामीले डबल डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन रेट निकाल्छौं डीडीबी डेप्रिसिएसन कलरले रिप्रेजेन्ट गरिन्छ यसलाई यो भनेको के हो त 200% डिवाइड बाइ n हो यो भनेको n ले डिवाइड गर्दा 40% आउँछ होला अब यो अस्ति डिक्लाइनिङ ब्यालेन्स विथ स्विच ओभर गर्यौं नि हामीले त्यसको लागि जतिवटा टेबल छ त्यो भन्दा एउटा बढी टेबल चाहिन्छ यसमा एउटा बढी भनौं end of year त्यसपछि यसमा चाहिँ एउटा इयर फ्याक्टर भन्ने चाहियो इयरलाई हामीले कति टाइम दिन्छौं त्यो टाइम कन्सिडर गर्नुपर्ने हुन्छ एउटा इयर फ्याक्टर थप्नु पर्यो त्यसपछि अरु सबै डिक्लाइनिङ र डबल डिक्लाइनिङ स्विच ओभर टु स्ट्रेट लाइन जस्तै नै हो अब यसमा चाहिँ डबल डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन at the rate % मा हैन 40% मा गर्नु पर्यो त्यसपछि अर्को स्ट्रेट लाइन डेप्रिसिएसन र लास्टमा बुक भ्यालु सरी स्ट्रेट लाइन डेप्रिसिएसन त्यसपछि यहाँनिर एउटा लेख्नु एक्चुअल डेप्रिसिएसन भनेर कुन चाहिँ चिनिने हैन
एक्चुअल डेप्रिसिएसन र लास्टमा बुक भ्यालु। हेर्नु त 5 इयर प्रोपर्टी छ। 5 इयर प्रोपर्टीको रिकभरी पिरियड चाहिँ कति हुन्छ अरे 6 इयर हुन्छ हैन, 1 वर्ष बढ्यो नि। त्यो भन्नाले यो 6 इयरसम्म जानु पर्यो। 5 इयर प्रोपर्टी हो तर यो प्रोपर्टी क्लासको रिकभरी पिरियड 1 वर्ष बढीसम्म हुन्छ, 6 इयरसम्म जानु पर्यो। फर्स्ट इयरमा के अरे यो फर्स्ट इयरको बिगिनिङ छ नि 0, फर्स्ट इयरको बिगिनिङ हो नि यो भनेको। यसमा कुनै पनि क्याल्कुलेसन हुँदैन र किन्ने बित्तिकैको हो यो भनेको र बुक भ्यालु भनेको 1 लाख नै भयो। अब बल्ल क्याल्कुलेसन सुरु भयो 1 देखि है। अब यसमा इयर फ्याक्टर भनेको छ है। इयर फ्याक्टर भनेको अघि हामीले यहाँ क्याल्कुलेट गर्यौं नि, हेर्नुस् है यो माथि। पहिलो वर्षलाई चाहिँ के गर्छ अरे हाफ इयर भन्ने एजम्पसन गर्छ हैन। जी पहिलो वर्ष यो पहिलो 1 वर्ष भयो नि, यसलाई के गर्नु पर्यो हाफ इयर एजम्पसन गर्नु पर्यो, 0.5 राख्नु पर्यो। यो इयर फुल इयर हैन, हाफ मात्र इयर हो। त्यसपछि यो मेसिन युज गर्यो, दोस्रो वर्ष फुल इयर गर्यो, तेस्रो वर्ष पनि फुल इयर गर्यो, चौथोमा पनि फुल इयर गर्यो, फिफ्थमा पनि फुल इयर गर्यो। टोटल भयो त डेप्रिसिएसन कति अहिलेसम्म 0.5 1 2 3 4.5 भयो। हुनु पर्थ्यो 5 भनेपछि बाँकी चाहिँ जुन यो पहिलो वर्ष हाफ मात्र गर्यो त्यो हाफ गएर अब बाँकी हाफ चाहिँ कहाँ गर्छ 6th इयरमा गर्छ। यहाँनिर गरायो डेप्रिसिएसन, यसरी डेप्रिसिएट भयो। अब डबल डिक्लाइनिङ ब्यालेन्स मेथडबाट क्याल्कुलेट गरौँ। अब पहिलाको जस्तै हो है, क्याल्कुलेसन केही फरक छैन। पहिलो वर्ष र अनि लास्टको वर्ष जतिसुकै हाफ नै हुन्छ इयर फ्याक्टर। त्यही नै हो। पहिलो र अन्तिम वर्ष हाफ हुन्छ र पहिलो वर्ष हाफ गराएको हो र फुल गराउनको लागि अन्तिम वर्षमा गएर त्यो हाफलाई ओभरकम गराएको हो के। यहाँनिर 1 हुनुपर्ने कुरालाई चाहिँ यहाँनिर 6th इयरमा ल्याएर यो हाफ गरेर जोडेर 1 गराएको। बुझ्नु हो सर? यो श्रावणमै किनेको भए पनि यसले पहिलो वर्ष हाफ नै गर्यो। हाफ नै गर्यो। हाफ पहिलो वर्ष जहिले सुकै गरे पनि उसको एजम्पसन हो के। किन भन्दा यो मेथडबाट त अब कुनै कम्पनी यो त के अरे जस्तो गभर्नमेन्टले ट्याक्सको लागि ट्याक्स क्लियरेन्सको लागि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ नि त। हरेक कम्पनीले ट्याक्स क्लियरेन्स गर्ने बेलामा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ भनेपछि उसले त अब सबैको हेरेर बस्न त भ्याउँदैन नि। यसले पर्चेस कहिले गर्यो, कुन दिन पर्चेस गर्यो भनेर। त्यो भन्नाले पहिलो वर्ष भर्खर किनेको सामान हो भने पहिलो वर्ष चाहिँ हाफ इयरमा उसले त्यो एसेटलाई चाहिँ उसमा राख्यो भन्ने एजम्पसन गर्छ कि, पर्चेस गरेर अब सर्भिसमा राख्यो भन्ने एजम्पसन गर्छ। त्यो एजम्पसन हो जस्ट। पहिला अब गर्नु पर्यो भने हेर्नु त हाफ इयर एजम्पसन गरेको छ पहिलो वर्षलाई। त्यो भन्नाले 1 लाख भनेको यो 1 लाख रुपियाँमा किनेको सामान छ, यसको 40% डेप्रिसिएसन हुन्थ्यो हैन। अब यो इयर फ्याक्टर पहिलो वर्षलाई हाफ इयर मात्र मानेको हुनाले पहिलो वर्षमा चाहिँ 0.5 ले मल्टिप्लाई गर्नु पर्यो यो इयर फ्याक्टरले है। पहिलो वर्षलाई आधी वर्ष मात्र मान्यो, 1 वर्ष पुरा मानेन। यो पहिलो 1 वर्ष भनेको आधी वर्ष मान्यो, त्यो भन्नाले यसलाई हाफले मल्टिप्लाई गर्यो। यसरी क्याल्कुलेट गर्दाखेरि कति आयो त 20,000 आयो होला हैन। 40,000 डिवाइड बाइ 2 भने 20,000 आयो पहिलो वर्ष। स्ट्रेट लाइनले गर्ने हो भने के गर्थ्यौं हामीले आई माइनस स्यालवेज भ्यालु गर्थ्यौं। स्यालवेज भ्यालु 0 छ, आई माइनस स्यालवेज भ्यालु भने 1 लाख भयो हैन, डिवाइड बाइ n गर्थ्यौं 5। अब यो पनि हाफ इयर कन्भेन्सनमा छ भने चाहिँ यसलाई पनि के गर्नु पर्यो 0.5 ले मल्टिप्लाई त गर्नु पर्यो नि हैन। पहिलो वर्षमा हाफ मात्र गर्ने। अब हाफ गर्यो भने कति आयो त
10,000 आयो। आयो होइन। 10,000 आयो। 10,000 र 20,000 मध्ये कुन ठुलो? 20,000 ठुलो। यो दुईटा मध्ये ठुलो भ्यालु युज गर्ने हो नि होइन। त्यो भएकोले यो वर्ष भएको डेप्रिसिएसन चाहिँ 20,000। बुक भ्यालु भयो 80,000। पहिलो वर्षको क्याल्कुलेट भयो। अब दोस्रो वर्ष सेकेन्ड इयरमा जाँदाखेरि अब इयर फ्याक्टर त 1 नै छ होइन। भनेपछि इयर फ्याक्टरले मल्टिप्लाई गर्ने हो भने पनि 1 ले मल्टिप्लाई गरिन्छ। अब के गर्नु पर्यो? 80,000 अघिल्लो वर्षको बुक भ्यालु मल्टिप्लाइड बाइ 40% होइन, इन्टु इयर फ्याक्टर गरे पनि भयो नगरे पनि 1 हो, इन्टु 1 गरे पनि भयो नगरे पनि भयो है। यो भनेको 32,000। र अब यता स्ट्रेट लाइनले क्याल्कुलेट गर्दा यो एकदमै इम्पोर्टेन्ट छ है, यहाँनिर ध्यान दिनु है त। अब स्ट्रेट लाइनले मल्टिप्लाई गर्ने बेलामा अब अघिल्लो वर्षको बुक भ्यालु हेर्नु त 80,000 होइन। त्यसपछि माइनस स्यालवेज भ्यालु 0 छ, डिभाइड बाइ कति गर्नु पर्यो? अब यहाँनिर एकदमै इम्पोर्टेन्ट। अस्ति हामीले कति गर्थ्यौँ? 4 गर्थ्यौँ नि, डिभाइड बाइ 4 डिभाइड बाइ 3 गर्दै जान्थ्यौँ होइन। डबल के अरे डिडिबी विथ स्विच ओभर टु स्ट्रेट लाइनमा। अब यो एमएसिआरएसमा चाहिँ के हुनु पर्यो? पहिलो वर्षलाई हामीले हाफ इयर मात्र मानेको छौँ, अझै डेप्रिसिएसन हुन बाँकी इयर कति छ त हेर्नु त। 1 2 3 4 4.5 हो नि, यहाँदेखि जोड्दा भनेपछि 4.5 इयर डेप्रिसिएट हुन बाँकी छ अझै। भनेपछि 80,000 लाई 4.5 ले डिभाइड गर्नु पर्यो। कति आउँछ यो? सर अनि स्ट्रेट लाइन डिप्रिसिएसन सर यो 1 लाख हैन? होइन नि, 1 लाख हो र अघिल्लो वर्षको बुक भ्यालु माइनस गरे होइन। अस्तिको हेर्नुहोस् त, अस्तिको क्वेसनमा हेर्नुहोस् त, डिक्लाइनिङ ब्यालेन्सको त गरेका थियौँ नि हामीले। डिक्लाइनिङ ब्यालेन्स स्विच ओभर टु स्ट्रेट लाइन गरेको ठाउँमा हेर्नुहोस् त के गरेको छ। 1 लाख त अब 1 लाख हुँदाखेरि त के भयो हेर्नुहोस् त, यो जुन 1 लाख छ नि, यो 1 लाख हुने बेलामा के भयो? डबल डिक्लाइनिङ ब्यालेन्स रेट युज भयो होइन। अब यो स्ट्रेट लाइन त युज भएको छैन नि त। यो स्ट्रेट लाइन युज भएको छैन भने हामीले फेरि के गर्नु पर्यो? यो बुक भ्यालुमा चाहिँ डिभाइड बाइ एन गर्नु पर्यो। अब बाँकी इयरलाई चाहिँ स्ट्रेट लाइनले डेप्रिसिएट गराउने हो भने कति हुन्छ भनेर क्याल्कुलेट गर्नु पर्यो। अस्ति पनि हेर्नुहोस् त हामीले त्यही नै गरे होला, हटाएर गरेको छ। अगाडिको एन्सर हेर्नुहोस् है। अब यो गर्यो भने कति भ्यालु आयो? 17,778 भ्यालु आयो। कुन चाहिँ ग्रेटर छ त? 32,000 ग्रेटर छ। बुक भ्यालु कति हुनु पर्यो? 80,000 मा 32,000 घट्नु पर्यो। 48,000। थर्ड इयरमा अब फेरि के क्याल्कुलेट गरौँ? 48,000 को 40%। इयर फ्याक्टर 1 नै छ, मल्टिप्लाई गर्नु परेन। यो 40% भनेको कति हुन्छ? 19,200। यहाँनिर के गर्नु पर्यो फेरि? 48,000 डिभाइड बाइ 1 वर्ष घट्यो फेरि होइन, 3.5 गर्नु पर्यो। मेन यहाँनिर चुकिने ठाउँ यही हो, यो 4.5 यहाँ 80,000 अगाडिको बुक। सर हजुरको स्क्रिन नै आइरहेको छैन। स्क्रिन आएको छैन मेरो? आइरहेछ त सर आइरहेछ सर। पिन गर्नु हो, पिन गर्नु पर्यो है। आएन सर। सरको दुईटा आइडी छ, त्यसमा गर न, एउटा मात्र पिन गर न। ल अब हेर्नु त, 48,000 डिभाइड बाइ 3.5 गर्नु पर्यो होइन। 4.5 बाट अब बाँकी कति वर्ष डेप्रिसिएट हुँदछ? 1 2 3 3.5 बाँकी छ होइन। यहाँनिर 5 थियो, 5 वर्ष डेप्रिसिएट गराउनु थियो यसलाई होइन। यो भ्यालुले गर्ने हो भने
तर यो भ्यालुले भएन, 10,000ले भएन। त्यो भएपछि अब 17,777ले 4.5 इयर डेप्रिसिएट गराउनु पर्ने, त्यो पनि चुज भएन। अब के भयो त, यो डिभाइड बाइ 3.5 भने कति हुन्छ त? 11,000 सरी 11,000 हैन, कति हुन्छ? 13,000 13,714 यो भयो। अब यसमा पनि कुन चुज भयो? अगाडिकै चुज भयो है, 19,000 ठुलो आयो, 19,200 ठुलो भयो र 19,200 घटाउँदाखेरि 28,800। फोर्थ इयरमा आएर पनि के हुन्छ? 28,800 मल्टिप्लाइड बाई 40% गर्यो, 11,520। स्ट्रेट लाइनले क्याल्कुलेट गरौँ, 28,800 लाई डिभाइड बाई कति गर्नु पर्ने? 2.5। एक वर्ष घट्दै गइरहेछ है, 2.5। यो भनेको कति हुन्छ? सेम आयो सर, 11,520 नै आयो। ल अब सेम अथवा इक्वल अथवा ग्रेटर आइसकेपछि स्विच गरिदिने यसलाई। अब सधैँ हेर्नु त, अब डिक्लाइनिङ ब्यालेन्सले घटाउँदै लान्छ सधैँ हैन, एमाउन्ट घटाउँदै जान्छ। अनि यो स्ट्रेट लाइन मेथडले चाहिँ कन्स्ट्यान्ट बनाउँछ। त्यो हुनाले यो पोजिसनमा गएर स्विच भयो, यो पोजिसनमा आएर स्विच भयो। अब 11,000 जुन युज गरे पनि भयो, यहाँ त इक्वल आयो तर स्विच चाहिँ यही पोजिसनमा भयो। अब यो भ्यालु भनेको कति भयो? कति आउँछ यो? 17,000 क्याल्कुलेट गरौँ त, 280 ओके। अब 17,000 फेरि 17,280 मल्टिप्लाइड 40%, 6912 हैन। अब यता क्याल्कुलेट गरौँ, 17,280 डिभाइड बाई 1.5 गर्नु पर्यो हैन। यो भयो भने अब कन्स्ट्यान्ट भ्यालु आउनु थाल्यो नि, हेर्नुहोस् त 11,520 नै आयो। अब फेरि युज स्विच भइसक्यो, स्ट्रेट लाइनको नै युज हुन्छ। बाँकी रह्यो 5,760। अब अन्तिम इयरमा हेर्नु त, फेरि फ्याक्टर के छ? 0.5 छ यसमा आएर। अन्तिम इयरमा पनि फ्याक्टर, 6th इयरमा आएर फ्याक्टर 0.5 छ। अब यसलाई फेरि के गरौँ? 5760 मल्टिप्लाइड बाई 40% मल्टिप्लाइड बाई 0.5 गरौँ। यो गर्यो भने क्याल्कुलेसनमा 1158 हैन 1152 आयो। यता क्याल्कुलेट गरौँ स्ट्रेट लाइनबाट, क्याल्कुलेट गर्दा 5760 डिभाइड बाई डेप्रिसिएसन हुने वर्ष भने 0.5 हैन, एकले घट्दै गएको छ। अनि मल्टिप्लिकेसन फ्याक्टर चाहिँ मल्टिप्लाइड बाई 0.5 हुनु पर्यो फेरि हैन, हाफ गर्नु पर्यो यसलाई। अब यो गर्दाखेरि 5760 नै आयो भनेको 5760 प्लस एभरेज भ्यालु 0। सर एकपल्ट यो बुझाइदिनु न तपाईँले, एसएल डिप्रिसिएसनमा नि हजुर 6 इन्ड अफ इयर 6 को 0.5 लेख्नुभयो हैन? हजुर त्यसपछि फेरि अर्को 0.5 चाहिँ लेख्नुभयो, मल्टिप्लाई गर्नुभयो। के होइन, यो क्याल्कुलेसन गरे क्या। यहाँ हेर्नुहोस् त, जस्ट उयो यहाँनिर 1 लाख, यहाँ हेर्नु न, यो पहिलाको हेर्नु त 1 लाख डिभाइड बाई 5 थियो हो, अनि इन्टु 0.5 गरेछ नि यो पछाडि, किनभने यहाँ फ्याक्टर 0.5 छ। यो फ्याक्टरले मल्टिप्लाई गरे हो क्या है। यहाँनिर यो 0.5 भन्ने फ्याक्टर छ, यो यहाँनिर हेर्यो भने यो 0.5 भन्ने फ्याक्टर यहाँनिर आएर मल्टिप्लिकेसन भएको छ नि। सिमिलरली यहाँनिर चाहिँ के भयो त हेर्नुहोस् त, यो 1 लाख डिभाइड बाई 5 भयो, 80,000 डिभाइड बाई 4.5, 48,000 डिभाइड बाई 4.5 घट्दै घट्दै गएर 5760 डिभाइड बाई 0.5 भने यहाँसम्म त के हो, रातिकै जस्तो भयो, यही डिभाइड गर्यो। तर यो फ्याक्टर पनि
यो फ्याक्टर ल्याएर चाहिँ यहाँनिर लगेर राख्ने फ्याक्टरले मल्टिप्लाई गरेर सर अनि अरू केसमा जस्तै 2 नम्बरमा चाहिँ गर्दाखेरि हाम्रो यो इयर फ्याक्टर जोड्दा चाहिँ 4.5 आउँथ्यो हजुर 2 नम्बरको लागि 2 नम्बरको लागि जस्तै हाम्रो हजुर 2 नम्बरको लागि इन्ड अफ 2 नम्बरको लागि जस्तै तलको जोड्दा सबै त 0.5 नै आउँथ्यो त्यतिखेर हामीले चाहिँ मल्टिप्लाई नगरेको हो कि सर कि मल्टिप्लाई गरे हैन केही पनि तपाईले भन्नु भन्नाले 0.5 जतिखेर आउँछ त्यतिखेर मात्रै हामीले मल्टिप्लाई गर्नुपर्ने हो सर होइन मल्टिप्लाई गर्नुस् न तपाईले यहाँनिर 1 आयो 1 ले मल्टिप्लाई गर्दा कति हुन्छ त ल ए अच्छा केम हुँदैन र हुन्छ सर अनि त्यही हो है तपाईले यहाँनिर 1 राख्नुस् न तपाई कन्फ्युज हुनुभयो त्यो नदेखाएको मात्र हैन सेम क्याल्कुलेसन हो 1 ले मल्टिप्लाई त गरिराख्नु परेन नि भनेर चाहिँ यो यसरी देखाएको हो 0 अब यहाँ 1 राख्नु तपाईहरु अब कन्फ्युज हुनुहुन्छ भने राख्नुस् हैन भने नगर्दा भयो सर एक्चुअल डेप्रिसिएसन एकचोटि अझ भनिदिनुहुन्छ त कसैले हजुर एक्चुअल डेप्रिसिएसन के हजुर एकचोटि अझ त्यो भनिदिनु मेरो नेटवर्क डिस्टर्ब थियो कि सुन्नु ए एक्चुअल डेप्रिसिएसन भनेको त के हो यो दुईटा मध्ये जुनबाट बढी भ्यालु आउँछ त्यो चुज गर्ने हो नि त हैन डबल डिक्लाइनिङ ब्यालेन्स र स्ट्रेट लाइन मध्ये जुनबाट धेरै भ्यालु आउँछ त्यो भ्यालु चाहिँ डेप्रिसिएसन एमाउन्ट हुन्छ अहिले यो दुईटा मध्ये के आयो 10,000 र 20,000 मध्ये 20,000 ठुलो आयो त्यो भएर 20,000 यहाँनिर हैन यो ठाउँमा 20,000 चुज भयो यता 32,000 र 17,000 आयो 32,000 ठुलो यो चुज भयो 19,200 13,714 19,200 चुज भयो यो दुईटा मध्ये ठुलो भ्यालु अनि जबदेखि के भयो जबदेखि यो अघिदेखि हेर्नुस् त सबै के आइराछ डबल डिक्लाइनिङ ब्यालेन्स मेथडबाट ठुलो आइराछ यो ठुलो आयो यो ठुलो आयो यो ठुलो आयो नि तर अब यहाँ पछि चाहिँ के भयो सधैँ के भयो हेर्नुस् त यता डबल डिक्लाइनिङ ब्यालेन्स मेथड भन्दा स्ट्रेट लाइन मेथडबाट ठुलो आइराछ भनेपछि अब गएर चाहिँ स्विच भयो स्विच भनेको यतापट्टिको तपाईहरु त अब इलेक्ट्रिकल पढ्ने मान्छेलाई स्विच भन्ने त बताइराख्नै पर्दैन नि हैन यो युज भइरहेको थियो स्विच भएर यहाँनिर गयो अब स्ट्रेट लाइन युज भयो हेर्नु त यहाँसम्म यो भ्यालुसम्म सबै के को यो भन्दा माथि जति भनेको सबै के हो डबल डिक्लाइनिङ ब्यालेन्स मेथडको यो भन्दा माथि यिनहरु हैन यो भन्दा तल आएपछि सबै के भयो स्ट्रेट लाइन भयो भनेपछि यो पोजिसनमा आएर स्विच भयो बुझ्यो हजुर सर अब हैन अब एकचोटी यहाँनिर हेरौँ अहिले विकिपेडियामा है त अब यहाँनिर एउटा कुरा भनेको छ एकचोटी तपाईहरुले यो मैले हैन डबल डिक्लाइनिङ ब्यालेन्स हामीलाई अब जेनरली चाहिँ के भन्छ 3, 5, 7 र 10 इयर प्रोपर्टीहरु भन्दा ठुलो प्रोपर्टीहरु क्वेशनमा सोध्दैन हाम्रो सिलेबसमा पनि यति नै कुराहरु मात्र छ त्यो भन्नाले 200 डिवाइड बाइ n डबल डिक्लाइनिङ गरेको 15 इयर र 20 इयरमा हो भने चाहिँ डबल डिक्लाइनिङ हुँदैन 150% हुन्छ भन्छ यो अब हामीलाई खासै चाहिदैन है तर तपाईहरुले हेर्न सक्नुहुन्छ है यो कुराले र अब यहाँनिर हेरौँ अहिलेलाई चाहिँ के हेरौँ भन्दा हामी अहिले अरु एक्स्ट्रा बुझिराख्न जरुरत छैन है अब यहाँनिर हेर्नु त 3 इयर प्रोपर्टी अघि हामीले क्याल्कुलेसन गरेको 5 इयर प्रोपर्टी हो नि यो 5 इयर प्रोपर्टीलाई क्याल्कुलेसन गरेको है यता क्याल्कुलेसन गर्दा एकचोटी राम्रोसँग यो क्याल्कुलेसन हेर्नु त यो टेबलको क्वेशनले के भन्छ स्यालवेज भ्यालु सधैँ यो मेथडमा स्यालवेज भ्यालु 0 नै हुन्छ रे हैन स्यालवेज भ्यालु सधैँ 0 नै हुन्छ भनिसकेपछि इन्भेस्टमेन्ट जति दिएको छ नि यो भ्यालु हेर्नु त डेप्रिसिएसन एमाउन्ट केमा मात्र डिपेन्ड भयो प्रोपर्टी क्लास र इन्भेस्टमेन्टमा मात्र स्यालवेज भ्यालु त सधैँ 0 हुन्छ हैन इन्भेस्टमेन्ट र प्रोपर्टी क्लास भनेपछि अब यो यतापट्टि टेबलमा चाहिँ के छुट्याइदिएको छ त यहाँनिर हेर्यो भने यो टेबलमा के छुट्याइदिएको छ यो प्रोपर्टी क्लास भयो त्यो प्रोपर्टी क्लासको चाहिँ डेप्रिसिएसन कति पर्सेन्टेजले हुन्छ भनेर क्याल्कुलेट गर्यो अब यो डाइरेक्ट पर्सेन्टेजमा छुट्याइदिएको छ यदि पर्सेन्टेजमा हेर्ने भने अघि हामीले 1 लाखको क्याल्कुलेसन गर्यौं नि जसको चाहिँ पहिलो वर्ष डेप्रिसिएसन कति आथ्यो 20,000 आथ्यो हैन दोस्रो वर्ष 32,000 आथ्यो तेस्रो वर्ष 19,200 आथ्यो चौथोमा 11,520 आथ्यो हैन अनि यहाँनिर आएर यो एस्ट्रिक भनेको चाहिँ यो चौथो वर्षमा आएर के भएको थियो त स्विच भएको थियो
हैन। अनि त्यसपछि स्ट्रेट लाइन युज भएको थियो। फेरि 5औं वर्षमा 11,520 आएको थियो र 6औं वर्षमा 5,760 आएको थियो। भनेपछि त्यो भ्यालु अनुसार हामीले डाइरेक्ट पर्सेन्टेजमा पनि टेबुलेटेड फर्ममा लेख्न सक्छौँ, भनेको यो टेबलमा हेर्न सक्छौँ, हेरेर क्याल्कुलेट गर्न सक्छौँ। तर अब इक्जाममा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले यसरी डाइरेक्ट पर्सेन्टेज युज गर्न पाउनुहुन्न है। क्याल्कुलेसन हाम्रो मेन यो यसको पर्पस भनेको चाहिँ यो पर्सेन्टेज यो एमाउन्ट कसरी आयो भनेरै निकाल्नु हो। यो पर्सेन्टेज कसरी आयो, यदि 7 इयरमा गर्यो भने उयो भ्यालु आउँछ। तपाईहरुले आफ्नो एन्सर चेक गर्नको लागि यो हेर्न सक्नुहुन्छ, यो टेबल हैन। यो टेबल हेर्नुभयो भने पर्सेन्टेज अनुसार मिल्यो कि मिलेन भनेर चेक गर्न सक्नुहुन्छ। यो टेबलहरु कति इयर प्रोपर्टी हो त्यो अनुसार हेर्न सक्नुहुन्छ। तर के भयो त अब डाइरेक्ट अब यहाँनिर गरेको भए हैन, तपाईहरुले के गर्न सक्नुहुन्थ्यो हेर्नु त, एक्चुअल डेप्रिसिएसनमा डाइरेक्ट 1 लाखको 20% 20,000, 32% 32,000 भनेर राख्न सक्नुहुन्थ्यो नि। तर 5 वर्ष आयो भने पो याद भयो त। तर 7 वर्ष आउन सक्छ, 10 वर्ष आउन सक्छ, 3 वर्ष आउन सक्छ, सबै त कन्ठ गर्न सकिँदैन नि हैन। सकिँदैन र यो प्रोसेस पनि होइन के। यो प्रोसेस चाहिँ यही फलो गरेर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है। बुझ्यो मैले भन्न खोजेको के हो? हजुर सर। सर यो सेल्फिस भ्यालु त 0 हुँदैन भन्नु भएको हैन? हुनु पर्छ भनेको यहाँ हेर्नुस् त के लेखेको छ, हुनु पर्छ पो भनेको त। एन्ड दे हैव 0 salvage value। त्यही त सर रिकभरी पिरियड चाहिँ भ्यालु त सेल्फिस भ्यालु 0 त हुँदैन नि हैन एक्चुअलमा त भन्नाले एक्चुअल होइन, यो त एजुम्सन यहाँ हेर्नु नि, त्यही भएर त एजुम्सन हो नि। सेल्भेज भ्यालु 0 नहुन सक्छ हैन, कुनै पनि चिजको सेल्भेज भ्यालु 0 नहुन सक्छ। बेच्ने बेलामा एउटा सर्टेन एमाउन्ट त आइहाल्छ नि। तर यो मेथडले चाहिँ के एजुम गर्छ, सेल्भेज भ्यालुलाई 0 नै बनाइदिन्छ के। उसको एजुम्सन हो। बुझ्नुभयो? एजुम्सन त गर्न पाइयो नि हैन। यो मेसिनको बेच्ने बेलामा पैसा आउँदैन भन्ने एजुम्सन गर्न पाइयो। त्यो अनुसार डेप्रिसिएसन गर्यो। अनि अर्को भर्खरै अर्को कसले के सोध्नु भएको थियो मलाई? त्यो रिकभरी पिरियड चाहिँ एउटा 1 इयर चाहिँ किन बढाएको सर? त्यतिखेर निट भयो बुझेन। अनि यस्तो नि त यहाँ हेर्नु न, अब तपाईलाई 3 वर्ष डेप्रिसिएट 5 वर्ष डेप्रिसिएट गराउनु पर्छ भनेपछि हैन, 5 वर्ष डेप्रिसिएट हुनु पर्यो है। 5 वर्ष हुनलाई पहिलो वर्ष 0.5 मात्र डेप्रिसिएट भयो भनेपछि 5 डेप्रिसिएट हुनु पर्यो है। अब दोस्रो वर्ष 1, तेस्रो वर्ष 1, चौथो 1, पाँचौं 1 हुँदा टोटल डेप्रिसिएसन कति भयो हेर्नुहोस् त, 4.5 मात्र भयो नि। त्यो चाहिँ अब अन्तिम वर्ष 6th इयरसम्म 5 वर्ष प्रोपर्टीलाई 6 वर्षसम्म लगेर फेरि अन्तिममा चाहिँ 0.5 थप्दियो के। यति गरेर यसरी चाहिँ 6वटा यसको रिकभरी पिरियड चाहिँ 6 हुन गयो है। यहाँ हेर्नुहोस्, यहाँनिर यो यस टेबलमा हेर्नुभयो भने नि हेर्नु त 3 वर्षको लागि के छ, 3 वर्षको प्रोपर्टीको लागि 4 वर्षसम्म गएको छ नि हैन। यसरी 5 वर्ष 5 इयर प्रोपर्टी छ भने 6 इयरसम्म रिकभरी पिरियड छ। 7 इयर प्रोपर्टी छ भने 8 इयरसम्म रिकभरी पिरियड छ। 10 इयरको लागि 11 सम्म छ। सिमिलरली 15 लाई 16 सम्म छ हैन। अनि 20 लाई 21 सम्म छ। यसरी क्याल्कुलेट गरिन्छ। ल यो अब एकदमै इम्पोर्टेन्ट हो। यो टाइपको क्वेसन एकदमै धेरै सोधिरहेको हुन्छ र यसमा अरु केही पनि तपाईहरुले चेक गर्न सकिहाल्नुहुन्छ पर्सेन्टेज अनुसार पनि हैन। क्याल्कुलेसन मिल्यो कि मिलेन, 2टा 3टा क्वेसन प्र्याक्टिस गर्नुभयो भने मजाले जस्तो सुकै पनि सल्भ गर्न सकिन्छ है। ल अब आजलाई यति नै गरौँ। क्लास पनि अब टाइम पनि सकिन लागेछ क्लासको है। अब नयाँ मेथड सुरु गर्दा भ्याइँदैन होला सायद। त्यो भएकोले अब आजको क्लास यति नै गरौँ। नेक्स्ट सर एकचोटि त्यो सम अफ द इयर डिजिट मेथडको एकचोटि फेरि रिभ्यू गरिदिनु न सर, त्यहाँ कन्फ्युज भएको छ के। सम अफ द इयर डिजिटमा हजुर। ल हेर्नुस् न, सम अफ द इयर डिजिट मेथडमा के हुन्छ,
पहिला इन्ड अफ इयर त राखिहालिन्छ, 0 मा केही पनि हुँदैन हैन। बुक भ्यालु 1 लाख भयो। त्यसपछि यो फर्मुला हेर्नुस् है, यसको चाहिँ फर्मुला हेर्नु पर्यो। फर्मुला हेर्दा डेप्रिसिएसन, कुनै वर्षको डेप्रिसिएसन भनेको इन्भेस्टमेन्टबाट सेल्भेज भ्यालु घटाउने है, इन्भेस्टमेन्ट एमाउन्टबाट सेल्भेज भ्यालु घटाउने र त्यसलाई चाहिँ सम अफ द इयर डिजिट मल्टिप्लिकेसन फ्याक्टरले मल्टिप्लाई गर्ने। अब यो मल्टिप्लिकेसन फ्याक्टर निकाल्नु पर्यो। त्यो फ्याक्टर निकाल्न चाहिँ के गर्ने, यो इयरहरु जति छ नि त्यसलाई रिभर्स अर्डरमा लेख्ने, 5 4 3 2 1 गरेर रिभर्स अर्डरमा लेख्यो। अनि यसलाई सम गर्यो, त्यो सम भनेको सम अफ द इयर डिजिट र हो यो भ्यालुलाई यसले डिभाइड गर्ने हरेक वर्ष। 5 डिभाइड बाइ 15 है, यहाँनिर 5 डिभाइड बाइ यो सम अफ द इयर डिजिटले डिभाइड गरेर यहाँनिर लेख्नु पर्यो। सिमिलरली 4 डिभाइड बाइ 15 गरेर यहाँनिर लेख्यो हैन, त्यो भनेको चाहिँ सम अफ द इयर डेप्रिसिएसन फ्याक्टर भयो। फ्याक्टर आइसकेपछि त अब यो फर्मुला युज गरे अब अरु केही गरेको छैन। आई माइनस सेल्भेज भ्यालु, इन्भेस्टमेन्ट 1 लाख, सेल्भेज भ्यालु 20,000 लाई एसओवाइडी मल्टिप्लिकेसन फ्याक्टरले मल्टिप्लाई गरे। यो वर्ष 5/15 छ मल्टिप्लिकेसन फ्याक्टर, अर्को वर्ष 4/15 छ, 3/15 यसरी बढ्दै गएको के रे घट्दै गएको। सर हाम्रो यो एसओआइडी डिप्रिसिएसनमा पहिलो चोटी त 1 लाख माइनस 20,000 भयो हैन। अनि फेरि दोस्रोमा 80,000 माइनस 20,000 गर्नुपर्ने हो कि कसो हो र सर? 80,000 भनेकै 1 लाख माइनस 20,000 हो नि हैन। यस्तो गरे हो क्या सबैमा। गएर त्यसमा सबैमा 80,000 हुन्छ के? यो फर्मुला युज गरे हो क्या सबैमा। ल तपाईहरु अब यति गर्दाखेरि बुझिन्छ होला भन्ने, बुझ्नुहुन्न है? गाह्रो छ। ल हेर्नुस्, सबैमा इक्वल हुन्छ सर? यहाँ फर्मुला हेर्नुस् न, फर्मुला के भनेको छ? यो फर्मुलाले क्लियरली भनेको छैन। आई भनेको के हो? इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट कति गरेको छ? 1 लाख गरेको सर। हो 1 लाख हो भने 1 लाख राख्नु पर्यो। सेल्भेज भ्यालु 20,000 छ भने 20,000 छ। अरु केही राख्न मिल्छ र त्यसको ठाउँमा? मिल्दैन सर, यही कन्फ्युज भएको थियो कि सर अघि। ल है, यहाँनिर यो फर्मुलाले जे भन्यो त्यही राख्नु पर्यो। आई इन्भेस्टमेन्ट भनेको छ भने इन्भेस्टमेन्टको भ्यालु राख्नु पर्यो, सेल्भेज भ्यालु भनेको छ भने सेल्भेज भ्यालु राख्नु पर्यो। अनि सम अफ द इयर डिजिट मल्टिप्लिकेसन फ्याक्टर भने यही वर्षको मल्टिप्लिकेसन फ्याक्टर युज गर्नु पर्यो है त। ल सर बुझ्यो सर, थ्यांक यू सर। ल है त। ल अब आज यति गरौँ है। ल बाइ बाइ सबैजनालाई।